एंड्रॉइड मोबाइल का केही महत्वपूर्ण एप्लिकेसनहरु जसलाई एप्स भनिन्छ के हुन् म तपाईँहरूलाई बताउन गइरहेको छु। सोसल मिडिया अन्तर्गत फेसबुक आजभोलि निकै नै प्रख्यात भएको छ, त्यस्तै गरी दोस्रो मेसेन्जर, त्यस्तै गरी कलहरू गर्नको लागि, भिडियो च्याटिङहरू गर्नको लागि भाइबर र स्काइप निकै नै प्रख्यात भएका छन् भने विभिन्न भिडियोहरू, मनोरञ्जनका लागि गीत, फिल्महरू आदि इत्यादि युट्युबको माध्यमबाट हामीले मनोरञ्जन लिन सक्छौँ। त्यस्तै सेरिट भन्नाले एउटा मोबाइलबाट अर्को मोबाइलमा फाइल, भिडियो, फोटो, एप्लिकेसनहरू आदि इत्यादि सजिलैसँग छोटो समयमा ट्रान्सफर गर्नको लागि अहिले निस्केको नयाँ टेक्नोलोजी यो सेरिट। योभन्दा पहिला ब्लुटुथ भन्ने एउटा फङ्सन थियो एन्ड्रोइड मोबाइलहरूमा, त्यो निकै स्लो हुन्थ्यो भने यसबाट अहिले निकै फास्ट डाटा ट्रान्सफर हुने गर्दछ। त्यस्तै नेपाली पात्रो, यो निकै नै प्रख्यात छ। यसमा हामीले नेपाली तिथिमिति आदि इत्यादि कुराहरू योभित्र हामीले देख्न सक्छौँ, हामीले हेर्न सक्छौँ। त्यस्तै ट्रुकलर आजभोलि निकै प्रख्यात हुँदै गइरहेको छ। यो एउटा कलर डिटेल भन्नाले तपाईँको मोबाइलमा सेभ नभएको कुनै एउटा नम्बरबाट फोन आयो भने पनि यदि त्यो ट्रुकलरको डाटाबेसमा स्टोर छ भने, डाटाबेसमा स्टोर छ भने त्यसको नाम डिस्प्ले भएर आउँछ। जस्तै तपाईँलाई कुनै एउटा ल्यान्डलाइनको नम्बरबाट फोन आयो, त्यो तपाईँको मोबाइलमा सेभ छैन त्यो नम्बर भने, त्यो कसको नाममा रजिस्टर छ त्यसको डिटेल्सहरू तपाईँलाई इन्फर्मेसनसहित ट्रु कलरबाट जानकारी आउँछ। त्यस्तै अर्को छ नेपाली डिक्सनेरी पनि निकै प्रचलित छ आजभोलि। अर्को नेपाली लोड सेडिङ पनि निकै प्रख्यात छ। त्यस्तै फोटोहरू सेल्फी खिच्नको लागि पनि क्यामेरा निकै प्रसिद्ध छ अब यी एप्सहरू कसरी इन्टरनेटबाट डाउनलोड गर्ने म तपाईँहरूलाई सिकाउन गइरहेको छु। सबभन्दा पहिला एप्समा जाउँ। यहाँ प्ले स्टोर भन्ने एउटा एप्स अथवा एप्लिकेसन रहेको हुन्छ, त्यसलाई खोलौँ। तर प्ले स्टोर खोल्नुभन्दा पहिला हामी वाइफाई अन गर्नुपर्दछ। इन्टरनेटमा रहेको स्टोर हो, बिना इन्टरनेट हामीले यसलाई खोल्न सक्दैनौँ। अब यहाँबाट तपाईँले अब यो गुगल प्लेमा यसमा क्लिक गरी तपाईँले फेसबुक आदि इत्यादि एप्लिकेसनहरू डाउनलोड गर्न सक्नुहुन्छ। FACEBOOK फेसबुक सर्च गर्नुहोस्। हेरौँ, तपाईँको अलरेडी इन्स्टल भइसकेको हुनाले ओपन भनेर आएको छ। त्यस्तै तपाईँलाई SHARE IT सर्च गर्नुहोस्, यो पनि अलरेडी इन्स्टल भइसकेको छ। यदि इन्स्टल नभएको भए यहाँ हामीले इन्स्टल गर्न सक्छौँ, CALLRECORD कल रेकर्डर। यो तपाईँ अटोमेटिक कल रेकर्डर यो मोबाइलमा इन्स्टल भएको छैन, म यसलाई इन्स्टल गर्ने कसरी म देखाउँछु। यो तिनवटा .. उनीहरूले थिच्नुभयो भने इन्स्टल भनेर आउँछ, नत्र डाइरेक्ट यसलाई बाहिर यसरी क्लिक गर्नुभयो भने आउँछ। यसलाई इन्स्टल गर्नुहोस्। हामीले इन्स्टल गर्दा एउटा बक्समा एक्सेप्ट भनेर आउँछ, एक्सेप्ट गरौँ। र यो कुनै पनि एप्लिकेसन हामीले इन्स्टल गर्दा के छ, यसको फिचरहरू आदि इत्यादि यहाँ हामीले देख्न सक्छौँ।
फंक्सनहरू फिचरहरू रिड मोरमा अन्य अझै विस्तृत रूपमा लेखेको हुन्छ। त्यस्तै यो एप्लिकेसनको रिभ्यूहरू पनि हामीले यहाँ हेर्न सक्छौँ। यस्तै योसँग रिलेटेड अन्य एप्लिकेसनहरू पनि यहाँ आएको हुन्छ। यसरी हामीले आफूलाई चाहिएको र एप्स स्टोरमा रहेको विभिन्न एप्लिकेसनहरू डाउनलोड गर्न सक्छौँ। अर्को कुनै एप्लिकेसन सर्च गर्नु परेमा सर्च बटनमा जानुहोस्, यहाँ टाइप गर्नुहोस् FLASH फ्ल्यास लाइट। यो पनि अलरेडी इन्स्टल छ मेरोमा, यो टर्च टिनी फ्ल्यास लाइट भन्ने। तपाईँले अन्य फ्ल्यास लाइट पनि इन्स्टल गर्न सक्नुहुन्छ। यसरी विभिन्न एप्लिकेसनहरू हामीले इन्स्टल गर्न सक्छौँ। यसमा हामी विभिन्न गेमहरू पनि इन्स्टल गर्न सक्छौँ। एप्स एन्ड गेम्समा क्लिक गर्नुहोस्, गेम्सहरू आएको छ। गेम्समा विभिन्न किसिमका गेमहरू छन्, तपाईँलाई जुन जुन गेम मनपर्छ त्यो त्यो इन्स्टल गर्न सक्नुहुन्छ। त्यस्तै प्याक गर्नेलाई मुभीहरू इन्स्टल गर्न सकिन्छ। एप्स एन्ड गेममा तपाईँको क्याटेगोरी अन्तर्गत कुन कुन यहाँ गर्न सक्नुहुन्छ। एडिटर्स वाइसमा पनि राम्रो राम्रो एप्लिकेसनहरू हुन्छ। म ब्याक गरेँ, त्यस्तै तपाईँलाई म अर्को एउटा क्याटेगोरीमा केही कुराहरू भन्न गइरहेको छु। क्याटेगोरीमा फोटोग्राफी फोटोसँग सम्बन्धित रिलेटेड एप्लिकेसनहरू एप्सहरू यहाँबाट सर्च गरी तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। फोटो सम्बन्धी विभिन्न एप्लिकेसनहरू बनेका छन्, योमध्ये तपाईँले आफूलाई मन परेको यसको फिचरहरू हेर्दै इन्स्टल गर्दै तपाईँले इन्जोय लिन सक्नुहुनेछ। अब कुनै पनि सफ्टवेयर कुनै पनि एप्लिकेसन इन्स्टल गर्नभन्दा पहिला त्यो एप्लिकेसन फ्री हो कि पेड भर्सनको हो त्यो चाहिँ अति नै इम्पोर्टेन्ट हुन्छ, त्यो हेर्नु होला। जस्तै यहाँ स्विट सेल्फी क्यान्डी न्यू भनेर छ, यो फ्री लेखेको छ, यो फ्री हो। त्यस्तै तपाईँलाई पेड भर्सनको पैसा तिर्नुपर्ने खाले सफ्टवेयर, जस्तै यहाँ फोटो स्टुडियो पिआरओ $3.99 छ। यसरी इन्स्टल गर्नुभन्दा पूर्व पैसा तिर्नुपर्ने हो कि फ्रीमा मिल्ने खाले सफ्टवेयर हो त्यो हेर्नु होला। त्यस्तै तपाईँलाई फ्यामिली म्युजिक अडियो इन्टरटेनमेन्ट सपिङ आदि इत्यादि क्याटेगोरीमा विभिन्न खाले एप्लिकेसनहरू यहाँबाट तपाईँले चुज गरी डाउनलोड गर्न सक्नुहुनेछ। तपाईँहरूलाई सोसलमा यहाँ देख्न सक्नुहुन्छ, फेसबुक लाइट, इन्स्टाग्राम, स्न्यापच्याट आदि इत्यादि एप्लिकेसनहरू छन्। तपाईँले आफूलाई मनपर्ने आफ्नो इन्ट्रेस्ट रहेको एप्लिकेसनहरू इन्स्टल गरी इन्जोय लिन सक्नुहुनेछ। गेम्समा पनि विभिन्न एप्लिकेसनहरू छन्। त्यस्तै फोटोग्राफी भइहाल्यो, प्रोडक्टिभिटीमा हेर्नुहोस्, यहाँ हाम्रो पात्रो नेपाली पात्रो सुपर ब्राइट लेट टर्च डिजिटल नेपाल नेपाली किबोर्ड नापी आदि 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 इत्यादि एप्लिकेसनहरू रहेका छन्। तयनात पञ्चाङ्ग यो मध्ये तपाईँले कुनै जुनसुकै पनि इन्स्टल गर्न सक्नुहुन्छ। सबै यहाँ रहेका सबै फ्री भर्सनका हुन्। प्याक गरौँ, यसरी तपाईँले विभिन्न एप्लिकेसनहरू इन्स्टल गर्न सक्नुहुन्छ। जस्तै टुल्समा पनि हेरौँ, टुल्समा सेरिट एन्ड्रोइड नम्बर हाम्रो नेपाली किबोर्ड सेन्ट्रल फाइल ट्रान्सफर सेरिट र जेन्ट्रल फाइल ट्रान्सफर लगाउँ जस्तै एप्लिकेसन हुन्। एप ब्लक्स
आदि आदि धेरै धेरै एप्लिकेसनहरू यहाँ रहेका छन्। तपाईँलाई आफ्नो इच्छा अनुसारको एप्लिकेसनहरू डाउनलोड गरी इन्जोय लिन सक्नुहुनेछ।